विशिष्ट व्यक्तिका नाममा राज्य कोषबाट जथाभावी सुविधा नदिन पूर्व सांसदहरूले सरकारसँग माग गरेका छन्। उनीहरूले आम सर्वसाधारणले मुलुकभित्र उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था रहेका बेला पूर्व पदाधिकारीलाई करोडौँ रुपियाँ दिएर उपचारका लागि विदेश पठाउने क्रम बन्द गर्न प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराएका हुन्। जनताले तिरेको राजस्वबाट यति धेरै दुरुपयोग भएको छ, यो हुनु भएन। र 60 करोड र 6 करोड 7 करोड र 8 करोड उपचारलाई खर्च गरिन्छ भने यो कुरा चाहिँ जनतामा पनि जनताले पनि यो सुविधा पाउनु पर्यो। सरकारले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई अमेरिकामा उपचारका लागि 60 लाख रुपियाँ दिने र त्यसबाहेक दैनिक भ्रमण भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री झलनाथ खनाल तथा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, वर्षमान पुनले पनि सरकारी खर्चमै विदेशमा उपचार गराएका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले पूर्व पदाधिकारी र नेताहरूले पहुँच प्रयोग गरी राज्य कोषबाट जथाभावी रूपमा सुविधा लिने क्रम रोक्नका लागि सरकारले कानून निर्माणको प्रक्रिया अगाडि बढाएको बताए। रातोपाटी.com को रिपोर्ट।